साथीहरु तपाईं एउटा युट्युब क्रिएटर हुनुहुन्छ भने आगामी समयमा तपाईको च्यानलमा भ्यूज बढ्ने सम्भावना एकदम धेरै छ किनभने युट्युबले केही अपडेट गरेको छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर युट्युबका पाँचवटा अपडेटको बारेमा जानकारी दिन गइरहेको छु जसले पक्कै पनि कुनै क्रिएटरलाई आगामी समयमा भ्यूज ल्याउनमा हेल्प गर्नेछ। यदि तपाईले यो सम्पूर्ण अपडेटको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइराख्छु। अब साथीहरु सबैभन्दा पहिलो अपडेट जुन युट्युबले ल्याउन लागेको छ आगामी समयमा तपाईको भिडियो सेक्सनमा जुन च्यानलमा भिडियो सेक्सन रहन्छ त्यसमा तपाईले लेटेस्ट पपुलर र साथसाथै ओल्ड भिडियोको पनि सेक्सन देख्न सक्नुहुन्छ। म तपाईलाई शो गर्न चाहन्छु जस्ट मेरो जुन च्यानल रहेको छ यसमा हेर्न सक्नुहुन्छ लेटेस्ट भनेर यहाँ छ पपुलर छ। यसभन्दा पहिले केही समय पहिले ओल्ड भनेर पनि रहन्थ्यो जसले युट्युबले हटायो तर पछि अहिलेको समयमा धेरै डिमान्ड आएको हुनाले आगामी समयमा यहाँनिर पपुलर पछि ओल्ड भिडियोको सेक्सन पनि थप्ने गरी युट्युबले अपडेट ल्याएको छ जस अन्तर्गत मलाई लाग्छ पक्कै पनि यो एकदम सुटेबल हुन्छ हाम्रो लागि। हामीले आफ्नो च्यानलमा गएर जति पनि ओल्डेस्ट भिडियो छ यहाँबाट हेर्न सक्थ्यौँ। त्यस्तै साथीहरू युट्युबको दोस्रो अपडेट जसले पक्कै पनि हाम्रो च्यानलमा एकदम धेरै भ्युज गेन गर्नको लागि हेल्प गर्नेछ त्यो रहेको छ फर यु ट्याब। भनेपछि तपाईँले आफ्नो होम स्क्रिनमा एउटा फर यु भन्ने सेक्सन देख्नुहुन्छ त्यो सेक्सन आगामी समयमा हाम्रो युट्युब च्यानलमा रहन्छ जसले गर्दा कुनै पनि भ्युअरले तपाईँको कुनै भिडियो वाच गरेर तपाईँको च्यानलमा आयो भने त्यस्तो अवस्थामा त्यो फर यु भन्ने सेक्सनमा त्यस्ता खालका भिडियोहरू लिस्टेड हुनेछन् जस्तो भिडियो उसले हेरेको छ र त्यस्तै सिमिलर लुकिङ भिडियो तपाईँले आफ्नो च्यानलमा बनाउनु भएको छ जसले गर्दा त्यो व्यक्ति त्यसै भिडियोमा इन्ट्रेस्टेड हुन्छ र त्यस्ता भिडियो वाच गर्ने सम्भावना एकदम धेरै हुन्छ। इभन तपाईँले आफ्नो च्यानलमा फर यु ट्याबलाई कस्टमाइज गर्न पनि सक्नुहुन्छ भने चाहिँ त्यसलाई अन अफ गर्न पनि सक्नुहुन्छ तपाईँले र तपाईँले आफ्नो तरिकाबाट त्यो फर यु ट्याबलाई म्यानेज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले त्यहाँनिर सर्ट सेक्सन एक्टिभेट गर्न सक्नुहुन्छ भिडियो सेक्सन एक्टिभेट गर्न सक्नुहुन्छ लाइभ स्ट्रिमिङ गर्नुभएको छ भने त्यो पनि एक्टिभेट गरेर तपाईँले फर युलाई म्यानेज गर्न सक्नुहुन्छ। पक्कै पनि यो अपडेटले हाम्रो च्यानलमा भ्युजलाई भने इन्क्रिज गर्नेछ किनभने सिमिलर टपिकमा फर यु सेक्सनमा आइसकेपछि कुनै पनि व्यक्ति भिजिट गरेको छ भने हेर्ने सम्भावना एकदम धेरै हुन्छ। त्यस्तै साथीहरू युट्युबको तेस्रो अपडेट हुन त यो मेरो च्यानलमा अलरेडी आइसकेको छ अब सम्पूर्ण च्यानलमा यो अपडेट आउनेछ भनेपछि पोडकास्टको फिचर सबै च्यानललाई दिनेछ। म तपाईँलाई सो गर्न चाहन्छु जस्तै मैले अलरेडी यहाँनिर हेर्न सक्छु होम भिडियो सर्ट्स लाइभ पोडकास्ट रहेको छ मैले पोडकास्ट पनि क्रिएट गरेको छु च्यानल चेकिङको सम्पूर्ण पोडकास्ट सेक्सनमा नै रहन्छ। भनेपछि अब आगामी समयमा सबै च्यानलहरूमा यो पोडकास्ट सेक्सन देखिनेछ। त्यस्तै साथीहरू युट्युबको चौथो अपडेट त्यो पनि एकदमै महत्त्वपूर्ण अपडेट रहेको छ अब आगामी समयमा तपाईँले आफ्नो च्यानलको थ्रु पक्कै पनि सोसियल मिडियामा पनि फलोवरहरूलाई इन्क्रिज गर्न सक्नुहुन्छ। कसरी भन्ने डिस्क्रिप्सनमा अथवा तपाईँले भन्न सक्नुहुन्छ आफ्नो च्यानलको जुन एबाउट सेक्सन रहन्छ त्यसको डिस्क्रिप्सनमा तपाईँले जति पनि लिङ्कहरू एड गरेर राख्नुहुन्छ हो त्यो लिङ्कहरू अब होम पेजमा स्टार्टिङको होम पेजमा आउँदा बित्तिकै कुनै पनि व्यक्तिले फ्रन्टमा नै देख्नेछ जसले गर्दा त्यहाँनिर कतिवटा लिङ्क एड गरिएका छन् त्यो लिङ्कहरू पनि त्यहाँ सो गरेको हुन्छ 2-3-4 कतिवटा छन् जसले गर्दा कुनै व्यक्ति फ्रन्टबाट नै तपाईँले एड गरेका विभिन्न प्लेटफर्महरूमा पनि गएर तपाईँलाई फलो गर्न सक्छ। त्यस्तै साथीहरू अन्तिम अपडेट छ त्यो पनि मलाई लाग्छ एकदमै बेस्ट अपडेट हो। अब युट्युब च्यानलमा के हुन्छ भने अहिलेसम्म जति पनि युट्युब क्रिएटर छन् त्यो च्यानलमा सबै जस्तै एबाउट सेक्सन भिडियो सेक्सन लाइभ स्ट्रिम सर्ट सम्पूर्ण सेक्सन देखाइरहेको हुन्छ। अब आगामी समयमा युट्युबले के अपडेट गर्दैछ भने कुनै पनि च्यानलमा यदि भर्खरै उसले एउटा च्यानल बनायो तर केही पनि कन्टेन्ट राखेन भने त्यस्तो अवस्थामा उसको च्यानलमा एबाउट सेक्सन मात्रै देखिनेछ। यदि उसले त्यहाँनिर भिडियो एड गर्यो भने भिडियो सेक्सन खुल्छ। यदि उसले त्यहाँनिर सर्ट भिडियो क्रिएट गर्यो भने सर्ट सेक्सन खुल्छ। यदि उसले त्यहाँनिर लाइभ स्ट्रिमिङ गर्यो भने लाइभ सेक्सन खुल्छ। पोडकास्ट गर्यो भने पोडकास्ट खुल्छ। भनेपछि जे कुरामा ऊ एक्टिभ हुन्छ त्यो मात्रै एक्टिभ हुनेछ र फ्रन्ट स्क्रिनमा डिस्प्ले गर्नेछ जसले गर्दा यो च्यानल कतिको एक्टिभ छ कस्तो खालको कन्टेन्ट बनाउँछ भन्ने कुरा तपाईँले डाइरेक्टली त्यो च्यानलमा भिजिट गर्दा बित्तिकै थाहा पाउन सक्नुहुन्छ जसले गर्दा तपाईँले कुन कुन फिल्डमा काम गर्नुभएको छ युट्युबमा सम्पूर्ण कुरा पनि त्यहाँनिर डिस्प्ले गर्नेछ जसले गर्दा कुनै पनि भ्युअरले सजिलैसँग पत्ता लगाउन सक्छ कि कुन व्यक्ति कन्टेन्ट क्रिएटर हो र कुन व्यक्ति एउटा नर्मल आइडी मात्रै बनाएर बसेको छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले यी पाँचवटा अपडेटको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँला साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँला मसँग पर्सन जोडी चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।